नमस्ते सम्पूर्णमा, फेरि पनि अर्को भिडियो लिएर आएका छौँ। तपाईँले चाहिँ तपाईँको इन्टरनेट स्लो भइसकेपछि तपाईँको इन्टरनेट सम्बन्धी कम्प्लेन चाहिँ कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने विषयमा, त्यसको लागि चाहिँ तपाईँले सुरुमा complain.nta.gov.np जानुपर्ने हुन्छ। जसको लिङ्क चाहिँ तल मैले प्रोभाइड गर्नेछु। त्यसपछिबाट चाहिँ तपाईँले यहाँनिर आएर क्लिक हियर टु रजिस्टरमा आउनुहोस्। त्यसपछिबाट चाहिँ तपाईँले आफ्नो नाम हाल्नुहोस्, जस्तो कि तपाईँले वेदव्यास पोखरेल हाल्न सक्नुहुन्छ। त्यसपछिबाट आएर चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अनि मोबाइल नम्बरमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। त्यसपछिबाट आएर तपाईँले आफ्नो जे मन लागेको छ त्यो पासवर्ड राख्नुहोस्। त्यसपछिबाट आएर आइएम नट अ रोबोट गर्नुहोस्। ट्राफिक लाइट चाहिँ मागेको छ, ठिक छ। ट्राफिक लाइट ओके, भेरिफाई ओके। त्यसपछिबाट तपाईँले रजिस्टर गर्नुहोस्। त्यो भइसकेपछि मैले सेभ गरेँ अहिलेलाई, ओके छ। यहाँनिर चाहिँ तपाईँको पोखरेलको ठाउँमा यसमा चाहिँ तपाईँको इमेल राख्नुहोस्, अनि त्यसपछिबाट चाहिँ तपाईँले लगइन गर्नुहोस्। प्लिज भेरिफाई यर लगइन भनेको इमेल आइडी भनेको छ। त्यसको लागि चाहिँ तपाईँले जिओमा जानुहोस्। त्यसपछिबाट तपाईँको यहाँनिर एनटिएबाट आएको छ, त्यसलाई चाहिँ तपाईँले भेरिफाई गरिदिनुहोस्, ओके छ। ओके ओके ओके, वेट गर्नु होला। ओके, यो एकाउन्ट सक्सेसफुल्ली एक्टिभेटेड भनेर यहाँनिर माथि देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो इमेल हालिदिनुहोस्। त्यसपछिबाट चाहिँ तपाईँले लगइन गर्नुहोस्, ओके छ। अनि त्यसपछिबाट चाहिँ तपाईँले माई कम्प्लेनहरूमा तपाईँले पहिला दिएको कम्प्लेनहरू गर्न सक्नुहुन्छ। एड कम्प्लेनहरूमा चाहिँ तपाईँले अब यहाँनिर कुन हो तपाईँको सर्भिस प्रोभाइडर, कुन चाहिँ हो तपाईँको सर्भिस प्रोभाइडर, पहिला तपाईँको सर्भिस प्रोभाइडर चुज गर्नु। जस्तो कि मेरो लाइक मेरो म्याक्सनेट हो, म्याक्सनेट जानुहोस्। त्यसबाट तपाईँको कुनमा तपाईँको प्रब्लम हो, बिलिङमा कि इन्टरनेट स्पिड फ्लक्चुएसन हो कि मेन्टेनमेन्टमा कि अदरमा कि स्लो इन्टरनेटमा, तपाईँको केमा इस्यु छ त्यसमा क्लिक गर्नुहोस्। त्यसबाट तपाईँको युजर आइडी होइन, प्रोभाइडर टिकट नम्बर, इन्टर इस्यु टिकट नम्बर प्रोभाइडर एज अ सर्भिस प्रोभाइडर एन्ड इन्टरनेट कम्पनी, ओके। तपाईँको युजर आइडी त्यो कम्पनीमा के छ त्यो हाल्नुहोस्, जस्तो कि अघि हामीले जुन हालेको थियौँ त्यो युजर आइडी के छ त्यो हाल्नुहोस्। अनि सर्भिस प्रोभाइडरलाई तपाईँले टिकट नम्बर जेनेरेट गर्न पठाउनुहोस्, जस्तो कि तपाईँको भायानेटहरूमा चाहिँ टिकट नम्बर जेनेरेट हुन्छ नि, त्यो टिकट नम्बर चाहिँ तपाईँले यहाँनिर हाल्नुहोस्। त्यसपछिबाट चाहिँ तपाईँ कम्प्लेन हाल्नुहोस् र तपाईँको फाइल चुज गर्नुहोस्, स्क्रिनसट हुन्छ कि जे हुन्छ त्यो फाइल चुज गरेर चाहिँ तपाईँले यहाँनिर पोस्ट कम्प्लेन गर्न सक्नुहुन्छ है। यहाँनिर पोस्ट कम्प्लेन गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, त्यसपछि आएर तपाईँले कम्प्लेनलाई एड गर्न सक्नुहुन्छ है। ओके, यहाँनिर सबै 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 अलमोस्ट सबै छ। त्यसबाट चाहिँ तपाईँको जुन पाउनुहुन्न त्यसपछिबाट चाहिँ तपाईँले मजाले एक्चुली के अरे तपाईँको एनटिएलाई पनि भनेर तपाईँले अगाडि कुरा गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले कम्प्लेन चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँले कम्प्लेन भइसकेपछि तपाईँको के इस्युहरू आयो, के सल्भ भयो भने चाहिँ तपाईँले यहाँनिर माई कम्प्लेनमा आएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, अहिलेको लागि चाहिँ यति नै रह्यो। तपाईँहरूलाई कुनै पनि नयाँ भिडियोहरू चाहिएको छ रिगार्डिङ केही कुराहरू भने चाहिँ तपाईँले जस्ट तपाईँले तल चाहिँ कमेन्ट डाउन गर्न सक्नुहुन्छ। अब सब्सक्राइब गर्ने नगर्ने त्यो तपाईँको हातको कुरा हो। अहिलेको लागि भने यति नै, यो भिडियोमा चाहिँ हामीले यति मात्रै देखाउन खोजेका थियौँ कि तपाईँले चाहिँ कसरी चाहिँ हुन्छ नि कम्प्लेन चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले देखाउन खोजेका थियौँ। लाइक यति नै हो, लिङ्क चाहिँ तल पाउनुहुनेछ। अरू चाहिँ तपाईँहरूलाई जे चाहिन्छ त्यो कमेन्ट गरिदिनुहोस्। आई विल ट्राई माई बेस्ट टु गिभ यु द सोल्युसन है।